ए यो देर चाहिँ यो आउनु आउने रहेछ हो सो हाम्रो मम्मीले मायाले बहिनीको लागि त्यो एउटा सेल्फी हालिदिनु कस्तो जस्तो राम्रो आउँदो रहेछ गाइस कपी गर मलाई फाइनली यस्तो रहेछ खोल्दा चाहिँ ल हल्का लाइट पिङ्क है राम्ररी सुतेर अरे फेरि हो होइन अब अब याङ्याङ हुङ छैन होला नि मैले पो याङ्याङ गर्न कसो गर्दै थियो मम्मी पैसा कहिले दिने आइफोन कहिले पैसा कहिले आइफोन कहिले म के गर्नु पर् ल त गाइस दुइटा कपडा छानियो त्यहाँ पर्दैन त्यत्रो बोक्दैछ गाइज है गुड मर्निङ सबैजनालाई साथसाथै हेलो एन्ड नमस्ते सबैजनालाई र वेलकम ब्याक टु माई नयाँ भिडियो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र मेरो भन्नु त म पनि सन्चै छु अहिलेसम्म ल त गाइज आज चाहिँ ज्ञानु जानुपर्ने अवस्था भइरहेछ आज म एक्लै छुइनँ है र मेरो बहिनी हुनेछ सो बहिनी चाहिँ रङ्गनीमा आउँछ अरे है गाउँदेखि सो म रङ्गनीमा गएर बहिनी पिक गरेर यो बाटो सर ज्ञानु जानुपर्ने है र निधारमै घाम लाग्यो हेर्नु न यो तँ पोल यस्तै भयो है हाम्रो राजा एकदम रेडी भइरहेको छ अलिक मैला मैला थियो मैले पुसपास गर्दै है र के छ भने आज चाहिँ है एकदम खुसीको कुरा छ थम्बनेल टाइटल देखेर चाल पाइसक्नु भएको होला तपाईँ अहिले बाटोमा भन्छ है बहिनी भेटेर आज के गर्नु जाने हो हामी गान्तोक भनेर होइन गान्तोक गएर फर्किनुपर्छ है घाम लाग्दछ अहिले बेला बेला पानी पनि पर्नु सक्छ है सो अहिले भएर भेटौँ है ल त गाइस है रङ्गली बज्दा म चाहिँ अघि नै आइपुगेको अवस्था थियो है गाइज अन्त बहिनीलाई पर्खिँदा पर्खिँदा चिया पिएर यो पनि फाइनल्ली आइपुगेको अवस्था ओ र यसलाई हेलमेट मैले साथीको हेलमेट ल्याइदिएको थिएँ कि खप्टै छ कि सो आज चाहिँ यसको जिन्दगीको एउटा ड्रिम चाहिँ एउटा सक्सेसफुल हुन गइरहेछ होइन होइन अल क्रेडिट गोज हाम्रो मम्मी होइन हाम्रो प्यारो मम्मी मम्मीलाई धेरै धन्यवाद मम्मीले धेरै कुरामा सपोर्ट गरिरहनु भएको छ है सो आज चाहिँ मम्मीले यसको एउटा ड्रिम चाहिँ पुरा गर्दैछ भनौँ न होइन अहिलेदेखि मम्मीले भोलि पर्सि भोलि पर्सि राखेको होइन सो अब हामी लाग्नु छ गान्तोक है बिस्तारै आरामै जाने हो मोटो ब्लक हल्का हल्का गर्छु होला पहिला रुम जाने रुममा गएर हल्का अलिकति के मिलाएर चाहिँ लाग्नुपर्छ है र बाटो गएर भेटौँ न है स्टे ट्युन त चाहिँ फाइनली गान्तोक आइपुगेको अवस्था सो हाम्रो राजालाई यहाँ राखिदिएको छौँ यो र म भुल्लै मुलो भएर आइपुगेको कालो कालो पऱ्यो कि फेरि कुनै टक्टाउँदा टक्टाउँदा सो गाइज है एज यु अल नो तपाईँलाई थाहै भइसकेको कुरा होला र आज हामी चाहिँ यता फोन किन्न आएको आयो फोन किन्नु चाहिँ अब रङ्गलीदेखि चाहिँ गान्तोक आएको छौँ है आइफोन किन्ने अरे हो केटाकेटी अन्त मम्मीले मम्मीको मायाले आइफोन किन्न आइपुगेछ दाजु बहिनी हो मेरो लागि जहिले यसकै लागि हो सो यहाँनिर एउटा जग्गा छ है त्यहाँ गएर किन्नुपर्छ क्या आज होइन भन्नु के भएर जाम भयो यहाँनिर यो उकालो बाटो साह्रो अप्ठ्यारो लाग्छ बाइक लिएर आउनु कहिले अप्ठ्यारो लाग्छ मलाई यो बाटो चाहिँ सोच्दै अल्छी लाग्छ छ ढिक रिटिङ लाग्छ ग्यास माथि झर्ना हेर्नु नि हाम्रो फ्ल्याग कत्रो छ है एमजी मार्कमा ल त गाइस हामी चाहिँ लाग्दैछौँ होइन सो यहाँ अलिकति क्रस गर्न गाह्रो पर्छ भनेर भन्नु पर्दैन होला है स्यामसङ आइफोन 15 ग्यालेक्सी 24 यो के भन्छ टाइटेनिक भ्यू पोइन्टको जस्ट अपोजिट परेछ यहाँनिर यहाँ जानुपर्छ हेरौँ न होइन के हुन्छ कसो हुन्छ है ल गाइस उयो यसको चार्जर चाहिँ कति छ यसको प्राइस 1900 लानु पऱ्यो नि हुन्छ नलानु गुगल पे गर्नुहुन्छ होइन क्यास छ 5000
सो गाइज है हाम्रो चाहिँ यो लक भयो है यसको लागि चाहिँ प्राइस भयो अन्त नखुल्दा नखुल्दा र हाम्रो चार्जर एउटा है अनि यहाँबाट चाहिँ ट्याम्पो ग्लास र कभर चाहिँ दिनुहुन्छ हाम्रो दाले धेरै धन्यवाद दा सो अब मेरो हो नि यो त अब मेरो हो नि गाइज है यो दिएर चाहिँ यो आउनु आउने रहेछ हो सो हाम्रो मम्मीले मायाले बहिनीको लागि यसको चाहिँ सेभिङ थियो अरे भन्दै थियो मम्मीले अन्त मम्मीले चाहिँ मायाले यसको लाइफको एउटा ड्रिम अस्तिदेखि अहिलेदेखि होइन दसैँदेखि अगाडिदेखि चाहिँ किन्छु किनिदिन्छु मम्मीले नि झुक्काको झुक्काकै हो सो फाइनल्ली आज चाहिँ यसको ड्रिम्स एउटा धेरै ड्रिम्सहरू होला एउटा फुलफिल हुँदैछ है अलिकति दिन बस्छु हाम्रो मम्मी धेरै धन्यवाद मम्मीले राजरी सुतेन अरे फेरि हो होइन बिस्तारै त्यति साह्रो त छैन हौ यो त फाइनली यस्तो रहेछ खोल्दा छ त हल्का लाइट पिङ्क है अनि लाइट पनि लाइट होला होला दाले सेट गरिदिनुहुन्छ ल त गाइस हाम्रो बहिनी चाहिँ यो फोन दिएको चाहिँ आइफोनमा सिफ्ट हुँदैछ होइन सो हाम्रो बहिनीको दाले यहाँबाट दिनुभएको कभर हो कभर अनि विथ टेम्पर ग्लास है दामी भइदिएको हाम्रो सबै कुरा भइसकेको छ सो अब हामी निस्किनु पर्छ होला बाहिर पनि क्लाउडी क्लाउडी पानी पलाएको छ पानी पऱ्यो भने दाजु बहिनीको चाहिँ बिजोग हुन्छ आज लगाजाऊ आफ्नो भ्लग प्ले हुँदाखेरि अलिक कस्तो कस्तो लाग्दो रहेछ म अघि प्ले भइरहेको छ कि त्यो यहाँ बक्समा बजिरहेको छ कहाँ मै सुन्छु आफ्नो आवाज हो सो यहाँबाट यहाँ बक्समा प्ले हुँदैछ कि सो हाम्रो यो छाङ्गुको भ्लग है एपिसोडमा चाटा आएको छ तपाईँ चेक गर्नु भएको छ भने प्लिज टु चेक इट आउट अनि यता हाम्रो बहिनीको सेटअप हुँदैछ फोन फेरि लगाएछ कि तपाईँहरू चाहिँ यहाँनिर जस्ट टाइटेनिक भिपनको अपोजिट भएको छ कि यहाँ अनि दाले अलिक मिलाइ पनि दिँदो रहेछ हो अनि हाम्रो बहिनीको फोनको दाम चाहिँ 54,700 पर्छ डल्लै गरेर सो उहाँले टेम्पो ग्लास र कभर चाहिँ लगाइदिनु भएको छ है हाम्रै तपाईँ यहाँनिर इएमआई पनि एभाइलेबल रहेछ गोप्रोहरू पनि पाउनु हुँदो रहेछ है गाइस है लु चेक इट आउट होइन आउनु होला कतै तपाईँहरू किन्नु चाहनुहुन्छ भने बहिनी नि एकदम खुसी छ म पनि खुसी छु मम्मीलाई मेरोबाट पनि धेरै धेरै धन्यवाद होइन अब नेक्स्ट टाइम चाहिँ मलाई किन्नुपर्छ है मम्मीले ल गाइस आइफोन 15 ल थ्याङ्क यू सो मच ल ल त गाइस है हामी निस्किँदैको अवस्था सो अब यसरी यताउता गरेर चाहिँ घरतिर लाग्नुपर्छ है आकाश हेर्दाखेरि हेर्नु न दाजु बहिनी फेरि भिज्दै भिज्दै जानु त मिल्दैन होला हो सो बहिनी खुसी छ नि मम्मी जा खुसी छ होइन एकदम धेरै म अब मैले त पहिला थप्नु नसके पनि तँलाई यहाँ ल्याउने लाने काम गरेछ होइन अहिले मम्मीले लगाइदिए होइन तेल यत्तिको लागि चाहिँ हामी रङ्गलीदेखि चाहिँ गान्तोक आएको छौँ है एउटा फोटो खिच्यौँ भनेको एउटा सेल्फी हालिदिनु कस्तो जस्तो राम्रो आउँदो रहेछ गाइस फोटो राम्रो आउँदो रहेछ नि भ्लगिङको लागि चाहिँ मैले गोप्रो भन्दा नि हुन्छ नि यो ह्यान्ड भ्लगको लागि चाहिँ अनि यो आइफोन चाहिँ एकदम हुन्छ नि प्रेफर गर्छु कि तर छैन हो सो अहिले यहाँमा सकेर चाहिँ म पनि कोसिस चाहिँ गर्दैछु ल भएछ भने किन्नुपर्छ नभए स्यामसङको मैले एउटा हेरिरहेको छु कि अल्ट्रा त्यो हेर्नु होला इएमआईतिर क्यास त किन्न सकिँदैन र मेरो गोप्रो पनि प्रब्लम भइरहेछ है मैले एउटा सेकेन्ड ह्यान्ड गोप्रो चाहिँ हिरो 7 मैले फेसबुकमा देखेको थिएँ त्यहाँ कन्ट्याक्ट गरेको छु मिल्यो भने त्यो किन्नु पर्ला होइन पिएफ सिएफ निकालेर भए पनि पैसा त भए पो किन्छ होइन पिएफ निकालेर अनि किन्नुपर्छ त्यही हो गाइज है अनि त्यस्तै हो ल त गाइस दाजु बहिनी खाजासाजा खाएर निस्किँदैछ भए निस्किएको है सो एन्जिमाको पानी पर्छ हल्का पानी चाहिँ परोस् है भनेको बाटो यति त धुलो उडिरहेछ कि रङ्गी जाने सो पानी पऱ्यो हल्का हो
अन्त बेसी चाहिँ नपरोस् भनेको, दाजुबहिनी भिज्दै जानु त भएन होला हो, सो अलिकति धुलो चाहिँ निपोस् भनेको होइन। छत्री फत्री पनि छैन, रेनकोट सेनकोट पनि छैन, आज हल्का बिजोको होला जस्तो छ। ल त गाछे, अब दाजुबहिनी चाहिँ निस्क्यौँ गान्तोकदेखि, सो पानी हल्का पर्दैछ, अलिक बेसी बेसी परेर भर्खर रहेको है, सो अहिले हल्का हल्का पर्दैछ, हिँडेको छौँ। आई होप, आशा छ मनमा धेरै पानी नपरोस् है, प्रार्थना त धेरै पानी नपरोस्, ठुलो ठुलो पानी पऱ्यो भने चाहिँ बिजोग नै हुन्छ हामी। ल त गाइस, हामी तल मणिपाल छौँ है, सपिङ गर्नेहरू यहाँ स्टुडियो के रहेछ कि, सो फर्स्ट आएको म चाहिँ, बहिनी चाहिँ आएको अरे है, मैले बाइक चाहिँ यहाँ माथि पार्क गरिदिइरहेको छु, आज फोन किनिदिएको खुसियाले मैले मलाई लुगा किनिदिन्छु भन्दैछ। धुलै धुलो मुलाइ के छैन नि केस लगाएको छ है, लुगाहरू छान्दैछ, एउटा छानिसकेको छ है, आज लानुपर्छ भक्कु लुगाहरू, सो हाम्रो यहाँ छ लुगाहरू। ल त गाछ, दुइटा कपडा छानियो, त्यहाँ पर्दैन त्यत्रो बोक्दै छ लगाएछ है, हाम्रो दुइटा भयो, सो अब गएर एउटा जर्सी पनि किन्नु पर्नेछ बहिनीकोबाट, आज फोन किन्नु आइदिएको हो, यति चाहिँ पाइहाल्छ, रङ्गीमा किन्न लान्छ नि, आइफोनबाट फोटो खिच्दैछ है मम्मीले। ल त गाजे, घर आइपुगेको अवस्था, गाउँमा लाइटै छैन रहेछ, कति रुपियाँ लाग्यो मम्मी, लाइट गएर हो मम्मी फोन हेर्नु बसेको रहेछ, ठिकै छ र फोन अब ढोका बन्द, अब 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 याङ्याङ हुङ छैन होला नि, मैले पो याङ्याङ हुङ गर्न र अब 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 आइफोन आइफोन भन्दैन होला नि, कसो गर्दै थियो है, कसो गर्दै थियो मम्मी, पैसा कहिले दिने, आइफोन कहिले, पैसा कहिले, आइफोन कहिले, म के गर्नु पर्ने, अब भयो भयो, कपी गर मलाई, ल आइफोन किन्दैछ मम्मीले होइन, आराम छ जोगाएर चला, यो त फुटिहाल्छ नि यिनीहरूले, त्यो पिछाडि पिछाडिको त जोगाएर अन्त जस्तै म त गति नै पति छु है, बिमार पनि छु अलिक, ल अब भ्लग अब लाइटै छैन कि, मेरो छोरीको आज आइफोन कस्तो सरम पऱ्यो मम्मी, जुडिएको होइन लुगा किन्नु, लगा चाहिँ राखिदिएको ल। Hey guys, good morning है, नेक्स्ट डे होइन त्यही भ्लग, सो हिजो घर आएको बेलुका हो, लाइट नआएर हेर्नु न, फोनमा ब्याट्री छैन, बहिनीको फोन किनिदिएको नयाँ फोन, त्यहाँदेखि लाइट नआएको, अहिले स्टिल लाइट आएको छैन, अहिले पिलिक्क गऱ्यो भर्खर चाहिँ हो, अब चाहिँ निस्किनु पर्ने, मम्मी आउँदैछ पछि पछि, हुन्छ मम्मी पनि बस जानुहुने अरे हो, सो मम्मी मेरो बाइकमा जाने भने त फेरि डराए मम्मी। ल त गाइस है, घरबाट निस्किँदैको अवस्था, आवाज कस्तो आउँछ आई डोन्ट नो है, यो बाटो ब्लक भयो अरे, मम्मी अगाडि जानु भएको छ कि, त्यस्तो भन्छ बाटो ब्लक भयो भने म त फसिन्छु नि आज, ड्युटी सुटी गयो हुँदैन फेरि, ल त गाइस है, मम्मीको पैसा निकाल्न आएको होइन, हजुर लाखपति भएर चाहिँ मम्मीको, हामी जाँदैछौँ लु, अब चाहिँ मम्मी भर्तिर जानुहुन्छ होला, सो म चाहिँ रुमतिर लाग्दिनँ त्यही हो, सेन्ट्रल ब्याङ्कको चाहिँ एटिएम चाहिँ यहाँ रहेछ है, म त आज पनि देख्दैछु एटिएम यहाँ रहेछ नि त सेन्ट्रल ब्याङ्कको, म सेन्ट्रल ब्याङ्क एटिएम उड्यो भनेको त, सेन्ट्रल ब्याङ्कको एटिएम उड्यो भनेर सोचिरहेको थिएँ, यहीँ ब्याङ्ककै अपोजिट यहाँ रहेछ साइडमा। ल त गएपछि फाइनली रुम आइपुगेको अवस्था, हिजो निस्केको रुमबाट अहिले आइपुग्यो है, सो ब्लग पनि यता उता भएर मोटो ब्लग त्यस्तो गरिनँ किन मेरो तपाईँलाई यहाँ रहेछ गोप्रो प्रब्लम छ, सो त्यस्तो पछि मोटो ब्लग गरिनँ, यताउता भएर त्यो ब्लग है तपाईँलाई मन पऱ्यो होला है, सो गाइज है, स्टे ट्युन गाइज, टेक केयर, सेफ ड्राइभ, सेफ ड्राइभ, सी यू सुन इन द नेक्स्ट ब्लग, बाई।